उप प्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँको वसुन्धरामा सञ्चालन हुन लागेको राधास्वामी कोविड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको निरीक्षण गर्नुभएको छ। निरीक्षणकै क्रममा उहाँले तत्कालै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्के र मुख्य सचिव डाक्टर शंकरदास बैरागीलाई टेलिफोन गरी आइसोलेसन केन्द्र सञ्चालन गर्ने प्रबन्ध मिलाउन निर्देशन गर्नुभयो। उप प्रधानमन्त्री पोखरेलको निर्देशनपछि यसै साताबाट नेपाली सेनाले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। तत्काल 88 शैयाको अक्सिजन थेरापी सुविधासहित सञ्चालन हुन लागेको यो आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेटको व्यवस्थापन गरेको छ भने नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी लिएको छ। काठमाडौँमा उपलब्ध ठूला भवनहरूलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गरी कोरोना संक्रमितहरूको उपचार गर्ने सोच बनाइएको सिसिएमसीका संयोजक समेत रहनुभएका उप प्रधानमन्त्री पोखरेलले बताउनुभयो। बिचमा पनि जुन साथीहरूले जुन व्यवस्था वीरेन्द्र सैनिक अस्पतालको तर्फबाट गरिएको छ र यो राधेस्वामी संस्थाको तर्फबाट जुन यो ठुलो योगदान गरिएको छ त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यसको यो पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु। निर्धक्क रूपमा बिरामीको उपचारमा लाग्न नेपाली सेनालाई आग्रह गर्दै उहाँले सरकारका तर्फबाट आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउने बताउनुभयो। उप प्रधानमन्त्री पोखरेललाई नेपाली सेनाका क्लिनिक रजिस्ट्रार महासेनानी डाक्टर सुमन राज टङ्गोलले आइसोलेसन केन्द्रको बारेमा जानकारी गराउनु भएको थियो। निरीक्षणका क्रममा टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी, उपमेयर ज्ञानमाया डङ्गोल लगायतको पनि सहभागिता रहेको थियो।